नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 26 गते बिहीबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आज 817औं भाग फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको धर्मदेशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले अपरिहार्य धर्महरू भनेर देशना गर्दै आइरहेका छौं र समग्रमा यो लोक र परलोकमा सम्म पनि हानि नोक्सानीबाट बचेर सुख शान्ति प्राप्त गर्ने जुन अनिवार्य रूपमा पालन गर्नुपर्ने धर्महरू हामीले सप्त अपरिहार्य धर्म भनेर देशना गर्यौं। तपाईले पनि जीवनमा यो अपरिहार्य धर्महरूलाई सुरक्षित गर्नुभयो भने तपाई कुनै पनि लोकमा कुनै पनि जन्ममा हानि भयो नोक्सानी भयो, म त बर्बाद भए, म यस्तो भए, म उस्तो भए, असन्तोष लिएर गुनासो लिएर जीवनयापन गर्नुपर्ने छैन। जीवनयापन गर्नुपर्ने छैन। त्यस्ता धर्महरू हिजो हामीले सकायौं। आज एउटा सप्त अपरिहार्य धर्महरू नै हुन् शीर्षक चाहिँ। तर ग्रस्त उपासकहरूले पालन गर्नुपर्ने अपरिहार्य धर्महरू भनेको चाहिँ आफ्नो जीवनमा हानि नोक्सानी हुनबाट बच्नको निमित्त उपासकहरूले, यानी कि बौद्ध उपासक भगवान बुद्धका अनुयायी ग्रस्त उपासकहरूले अनिवार्य रूपमा पालन गर्नुपर्ने यो अपरिहार्य धर्महरूको देशना आज गर्दैछौं। अब हाम्रा उपासक उपासिकाहरू पनि अब यत्रो धर्म देशना सुनिसक्नु भयो हैन। आफैले पनि केही कुराहरू अरूलाई सुनाउन सक्ने पनि भइसक्यो हैन। यो सही, यो गलत, यो सत्य, यो असत्य, यो कुशल, यो अकुशल भनेर चाहिँ यो पाप, यो पुण्य आदि इत्यादि कुराहरू त तपाईहरुले पनि अलिकति छुट्याउन त सक्नुभयो होला नै। त्यसैले तपाईहरु भगवान बुद्धको सच्चा अनुयायी भइसक्यो, एउटा उपासक एउटा उपासिका हुनु भइसके। अब भगवान बुद्धको साच्चै सच्चा उपासक उपासिकाहरू कहिले पनि दुर्गतिमा जाँदैन। नरकमा, प्रेतमा, असुरमा, त्रियकमा कहिले पनि पतन हुँदैन यदि तपाई भगवान बुद्धको सच्चा अनुयायी हो भने। यो चाहिँ ग्यारेन्टी छ। त भनिएको छ, जो व्यक्ति हृदयदेखि बुद्ध धर्म संघको शरणमा जान्छ, काय वाक चित्तद्वारा त्रिरत्नको शरणमा जान्छ, उसले दुर्गतिको धोका थुनिसकेको हुन्छ, सुगतिको धोका खोलिसकेको हुन्छ। त कसरी दुर्गतिमा जान्छ? जाँदैन। त्यसैले यस्तो स्वामित्व तपाईले पाइसक्नु भएको छ भने यस्तो स्वामित्वलाई रक्षा गर्नको निमित्त, तपाईको त्यो स्वामित्वमा हानि नोक्सानी नहुनको निमित्त तपाईले पालन गर्नुपर्ने धर्महरू छन् उपासक उपासिकाहरू।
ती धर्महरूलाई तपाईले पालन गर्दै जानुभयो भने तपाईलाई हानि भयो, नोक्सानी भयो, मलाई विनाश भयो, म बर्बाद भए, म यस्तो भए उस्तो भए भन्नुपर्ने हुँदैन। विनाश हुनबाट बच्नको निमित्त तपाईले पालन गर्नुपर्ने, ग्रस्त उपासक उपासिकाहरूले पालन गर्नुपर्ने 7वटा धर्महरू छन्, जसलाई ग्रस्त उपासक सप्त अपरिहानीय धर्म भनेर भनिन्छ। अब के हुन् त तपाईँ त्यसमा पढ्नुहुन्छ कि हुँदैन? अब उपासक उपासिकाहरू भइसक्नु भएका उपासक उपासिकाहरूको हैन, अब उपासक उपासिकाहरू भएको छैन भने उपासक पहिला बन्नु पर्यो, अनि यो धर्म पालन गर्नु पर्यो। अब तपाईहरुलाई म एक एक गर्दै त कुराहरू बताउँदै जान्छु। सबभन्दा पहिला ग्रस्त उपासक उपासिकाहरूले पालन गर्नुपर्ने 7वटा धर्महरू मध्येमा एउटा धर्म छ श्रमण दर्शन। 1 नम्बर श्रमण दर्शन भनेको के हो त? श्रमण भिक्षुहरूको दर्शन गर्नु। श्रमण भिक्षुहरूको दर्शन गर्नु भनाइको मतलब के हो त भन्दाखेरि श्रमण भिक्षुहरूको सत्संगत गर्नु, श्रमण भिक्षुहरूसँग भेटघाट गर्नु, श्रमण भिक्षुहरूको दर्शन गर्नु। त्यस्ता उपासक उपासिकाहरूलाई परिहानि कहिले पनि हुँदैन। उसलाई हानि हुनबाट ऊ बचिरहन्छ, ऊ चाहिँ सुरक्षित भइरहन्छ। मंगल सूत्रमा भगवान बुद्धले देशना गर्नुभयो, श्रमण दर्शनं एतं मंगलमुत्तमं। श्रमण भिक्षुहरूको दर्शन गरिरहनु, श्रमण भिक्षुहरूसँग संगत गरिरहनु, श्रमण भिक्षुहरूको सँग भेटघाट गरिरहनु, श्रमण भिक्षुहरूको सामिप्यमा बसिरहनु भनेको चाहिँ तपाईको जीवनमा धर्म कर्मबाट विमुख हुनबाट तपाईलाई रक्षा गर्छ। धर्म कर्मबाट विनाश हुनबाट तपाईलाई रक्षा गर्छ। अब दर्शनले मात्र पनि तपाईको मनमा धर्म चित्त उत्पन्न हुन्छ भनेपछि संगत भइहाल्छ। तपाईको चाहिँ भिक्षु श्रमण भिक्षुहरूले तपाईको लागि कुनै त्यस्ता लागि समस्या समाधान आदि इत्यादि उपायहरू दिन्छ नै भनेपछि श्रमण भिक्षुहरूको दर्शन गरिरहनु पर्छ, उहाँहरूसँग भेटिरहनु पर्छ, उहाँहरूसँग सामिप्यमा बसिरहनु पर्छ, उहाँहरूसँग चाहिँ सत्संगत गरिरहनु पर्छ। उपासक भइसकेपछि म त तपाईको उपासक कहिले पनि दर्शन छैन, कहिले भेट छैन, कहिले संगत छैन, कहिले उपासकले धर्म देशना सुन्ने कुरा, धर्मका कुरा सुन्ने, कर्मको कुरा कहिले गरेको छैन उपासक मात्र भनेर त्यो भएन। जसरी जहाँबाट मिल्छ त्यहाँबाट तपाईले चाहिँ श्रमणहरूको दर्शन गरिरहनु पर्छ। अहिलेको जमाना कस्तो छ, तपाईले फेसबुकमा मात्रै पनि दर्शन गरिरहनु भएको छ। यो कथा सुन्ने यो त पछि मात्रै हो, तर तपाईले श्रमण भिक्षुहरूको दर्शन मात्रले पनि तपाईको परिहानिबाट तपाईले बचाउँछ। किन थाहा छ? भिक्षुहरू देखेपछि तपाईलाई कस्तो चेतना आउँछ ल भन्नुस् त? कुशल चेतना आउँछ। बुद्ध सम्झिन्छ, धर्म सम्झिन्छ, संघ सम्झिन्छ, शिक्षा सम्झिन्छ, उपदेशहरू सम्झिन्छ, पुण्यहरू सम्झिन्छ, दान सम्झिन्छ, शील सम्झिन्छ, भावना सम्झिन्छ, ओहो शील समाधि प्रज्ञा सम्झिन्छ। त्यो सारा कुशल चेतना वृद्धि गर्नको निमित्त एउटा श्रमण दर्शनले पनि तपाईलाई धेरै टेवा दिइरहेको हुन्छ के उपासक उपासिकाहरू, धेरै टेवा दियो। हामीले कतै तपाईको भगवान बुद्धको प्रतिमा देख्ने बित्तिकै हामीले के हुन्छ? ओहो भगवान शास्ता भनेर हाम्रो शिर झुक्छ, कोमलता वृद्धि हुन्छ, वन्दना गर्छ, आदर गौरव सत्कार सम्मान गर्ने भाव जागृति हुन्छ। भगवान बुद्धको गुणहरू सम्झिन्छ, ओहो आहा उहाँको त्याग तपस्या बलिदान, आहा भगवान बुद्धको प्रतिमा मात्रै देखेपछि त्यस्तो चिजहरू सम्झिन्छ। सम्झिन्छ कि सम्झिँदैन? सम्झिन्छ नि, सम्झिन्छ। त्यसरी नै तपाईले चाहिँ अहिलेको यो समय भनेको चाहिँ बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त श्रमण भिक्षुहरूले आफ्नो जीवन परित्याग गरेर संसारमा चारिका गर्दै जानु भइरहेको छ, बहुजन हित बहुजन सुखको लागि। त्यस्ता श्रमण भिक्षुहरूको, त्यस्ता सत्पुरुषहरूको, त्यस्ता पण्डितहरूको, त्यस्ता भिबी मनु त भन्छ हैन, त्यस्ता व्यक्तिहरूको जो त्याग तपस्या र बलिदानको एउटा प्रतिबिम्ब हो,
उहाँहरूलाई दर्शन गर्नु मात्रले पनि तपाईले त्याग तपस्या बलिदानको बिजारोपण हुन्छ। तपाईको ज्ञान बुद्धि विवेकको तपाईँ दर्शन गरिरहेको हुन्छ। तपाईले हामी भिक्षुहरूलाई देख्नुभयो हैन, त एउटा भिक्षुले तपाईले एउटा मान्छे गइरहेको देख्नुहुन्छ नि त, मान्छे देख्छ, रूप देख्छ नि तपाईले, तर त्यो मान्छेको भित्र तपाईको दिमागमा कति ज्ञानहरू छ, कति शिक्षाहरू छ, कति अनुशासनहरू छ, कति शीलहरू छ, कति समाधिहरू छ, कति प्रज्ञाहरू छ, कति मैत्री छ, कति करुणा छ, त्यो सबै त्यो दिमागमा त तपाईले उसले चाहिँ सारा ती सम्पूर्ण गुणधर्महरू आफ्नो जीवनमा चाहिँ धारण गरेर हिँडिरहेको हुन्छ। उहाँहरूलाई दर्शन गर्नु भनेको सारा चीजको दर्शन गर्नु जस्तै हो नि त। अब हामी भिक्षुहरूमा तपाईको त्यत्रो अध्ययन गरिसकेको हुन्छ, यो दिमागमा कति किताबहरू राखेर हिँडिरहेको हुन्छ, तै पनि हल्का छ। त्यत्रो किताबहरू छ यो दिमागमा, तै पनि हल्का छाटले हामी हिँडिरहेको हुन्छ। हृदयमा मैत्री करुणा तपाईको चाहिँ विभिन्न गुणधर्महरू छन्, भण्डारहरू भरे जस्तो के, पुस्तकालयहरू भरे जस्तो यो दिमागमा चाहिँ, यो हृदयमा चाहिँ यस्तो मैत्री करुणा रूपी गुणधर्महरू भण्डार गरेको जस्तो गरेर हिँडेको हुन्छ नि त भिक्षुहरू भनेको हैन। त्यसैले श्रमण भिक्षुहरू, तपाईले श्रमण भिक्षुहरू भनेपछि तपाईको पहिलादेखिका सारीपुत्र, मास्तवीर हैन, महामौद्गल्यान, महाकाश्यप, आनन्द, अनुरुद्ध, यस्ता यस्ता भिक्षुहरू जति पनि छन्, उहाँहरूको हेर्नुहोस् त जीवनी, उहाँहरूले चाहिँ कसरी आफ्नो जीवनलाई चाहिँ एउटा चाहिँ आदर्शमय बनाउनु भयो। जुन आदर्श हामीले लिएर आज हामी आफ्नो जीवनलाई आदर्शमय बनाउन तम तयार भइरहेका छौँ, उहाँहरूको सूत्रलाई हामीले प्रयोग गरिरहेका छौँ के हैन। त्यसैले उपासक उपासिकाहरू भइसकेपछि, ग्रस्त उपासक उपासिकाहरू भइसकेपछि तपाईँ जहिले पनि समय मिलाएर, अब समय नै छैन भने त तपाईको अब अलिकति त मिलाउनु परिहाल्यो, गृहस्थ जीवनमा गृहस्थ धर्म पनि निभाउनु त पर्यो हैन। तर तपाईले गृहस्थ धर्म निभाउँदै गर्दाखेरि श्रमण दर्शनलाई चाहिँ नछुटाउनुस्। कहिलेकाहीँ घरमै हैन, तपाईको कसैले घरमा बेला बेलामा निमन्त्रणा गरेर, धर्म श्रवण गरेर, भोजन दानहरू गरेर, चतुर्प्रत्य दानहरू गरेर हैन, श्रमण भिक्षुहरूबाट विभिन्न कक्षाहरू लिएर, तपाईको श्रमण भिक्षुहरूबाट विभिन्न किताबहरू प्रकाशन गरेर आदि इत्यादि श्रमण भिक्षुहरूसँग चाहिँ कसरी दर्शन गरिरहने, सत्सङ्ग गरिरहने, उहाँहरूको सामीपमा कसरी बसिरहने, यो चाहिँ उपासक उपासिकाहरूको परिहानिबाट रक्षा गर्नको निमित्त पालन गर्नुपर्ने धर्म, पालन गर्नुपर्ने धर्म तपाईँ रक्षा भएर आउँछ कि। किन त्यो श्रमण दर्शन गरिरहने, श्रमणहरूलाई सेवा गरिरहने, श्रमणहरूको सत्सङ्ग गरिरहने भनेकै तपाईँले चाहिँ बुद्ध शिक्षालाई चाहिँ एक किसिमले टेवा दिइरहेको हो कि, धर्मलाई चिरस्थायी गर्नको निमित्त एउटा चाहिँ ऊर्जा थपिरहेको हो कि, धर्म प्रचार प्रसारको क्षेत्रमा टेवा दिनको निमित्त तपाईँले एउटा इता थपिरहेको हो कि। अब दर्शन गर्ने भन्नेमा तपाईँ दर्शन भने आँखाले मात्र यसो त हेर्दैन, भिक्षुहरूलाई दर्शन गर्न पाएपछि तपाईँले भिक्षुहरूलाई चाहिँ वन्दना गर्छ, सत्कार गर्छ, सम्मान गर्छ, आदर गर्छ, दान गर्छ, शील पालन गर्छ, ध्यानहरू सिक्छ हैन। यस्ता कुराहरू त भइरहन्छ नि। अहिलेसम्म अब तपाईँलाई भन्दाखेरि अलिकति मन खुसुको होला है, खुसुको चाहिँ नगर्नुहोस्। म चाहिँ खुसुको भए पनि फुसुको भए पनि म त भनिहाल्ने है, धेरै उपासक उपासिकाहरू छन्, धेरै उपासक उपासिकाहरू छन्, कहिले बिहार गएका, कहिले भिक्षुहरूको सत्सङ्ग गरेको भन्ने पाइँदैन, तर उसले आफूलाई चाहिँ बौद्ध भनिरहेको हुन्छ। आफ्नो घरमा कहिले पनि श्रमण भिक्षुहरू उसले कहिले निमन्त्रणा गरेकै छैन, भित्राएकै छैन। त्यो घरमा उसले भगवान बुद्धको पवित्र वचन परित्राण उसले त्यो घरमा गुन्जायमान गरेकै छैन, तर उसले आफूलाई चाहिँ बौद्ध भनिरहेको हुन्छ, बौद्ध उपासक उपासक भनिरहेको हुन्छ। यस्ता उपासक उपासिकाहरू मैले धेरै देखेको छु। त्यो भेटिन्छ पनि, त्यो भनेको त्यो गर्दै नगर, त्यो नगरेकाहरू सबै ऊ भनेको त होइन। तैपनि एउटा उपासक भएपछि श्रमण
श्रमण भिक्षुहरूको दर्शन गर्नु भन्ने चाहिँ एउटा अपरिहार्य धर्म पर्छ भन्नु खोजे हो। हामी बौद्ध भइसकेपछि, भगवान बुद्धको अनुयायी भइसकेपछि बुद्ध शासन चिरस्थायीको लागि जीवन परित्याग गर्ने भिक्षु श्रमणहरूलाई दर्शन गर्ने, गराउने, हैन, उहाँहरूबाट सिल दिने, उहाँहरूबाट ध्यान सिक्ने, उहाँहरूबाट देशनाहरू सुन्ने, यस्ता यस्ता कार्यहरू गर्नको निमित्त तपाईँले आफ्नो जुराउनु पर्छ। जन्मदिन आए, अवसर आए, उपलक्ष्यहरू आए, भिक्षुहरूलाई चाहिँ तपाईँको चाहिँ घरमा निमन्त्रणा गरेर भिक्षुहरूबाट सिलले ग्रहण गरेर घरमा तपाईँको परित्राण गुन्जायमान गर्ने, होइन, उहाँहरूको पाइला टेकाउने, यस्ता यस्ता कुराहरू तपाईँले गर्नु भएको छ होइन। तपाईँको घरमा त्यस्तो गइरहनु भएको छैन भने तपाईँ बिहारमा जाने श्रमण दर्शन हुन्छ रे। त्यहाँ गएपछि उहाँहरूको शिक्षाको दर्शन हुन्छ, उहाँहरूको शीलको दर्शन हुन्छ, उहाँको समाधिको दर्शन हुन्छ, उहाँको प्रज्ञाको दर्शन हुन्छ। जुन दर्शन गर्ने काम कार्य भनेको उपासक उपासिकाहरूले पालन गर्नु पर्यो धर्म। त्यो गरिरहनु हुने उपासक उपासिकाहरूको परिहानि कहिले पनि हुँदैन। तपाईँको हरेक क्षेत्रमा तपाईँलाई लाभै लाभ, तपाईँको प्राप्ति, तपाईँको चाहिँ मङ्गल, तपाईँको चाहिँ कल्याण, हरेक विषयमा त्यो भइरहन्छ के उपासक उपासिकाहरू, भइरहन्छ उपासक उपासिका। त्यसैले चाहिँ मैले चाहिँ तपाईँको आफ्नो क्षेत्रमा हुन्छ होला, नजिक बिहार छ होला, नजिक नजिकै बिहार भएका भन्तेहरूसँग दर्शन गर्नुहोस्। नजिक नजिक तपाईँको चाहिँ विभिन्न दर्शन गरिसकेपछि विभिन्न चाहिँ दानशील भावनादि कुशल कर्मका कुराहरू हामीले गर्न सकियो। यस्ता कार्यहरू त गर्न मिल्छ नि, होइन। त्यसैले साँच्चैकै बुद्ध धर्म सङ्घको शरणमा गएर सच्चा उपासक उपासिका भएका छौ भने त्यो सच्चा उपासक उपासिका हुनु भनेको दुर्गति निवारण सुगति सोपानङ, होइन। तपाईँको दुर्गतिलाई निवारण गरेर सुगतिको भर्याङ तपाईँले राख्नु भएको छ भने त्यसरी दुर्गतिबाट बचेर सुगतिको भर्याङ प्राप्त तपाईँ सच्चा उपासकले परिहानि नहुनुको निमित्त तपाईँले श्रमण भिक्षुहरूको दर्शन गरिरहनुपर्छ। श्रमण भिक्षुहरूसँगको सत्सङ्ग जारी राख्नुपर्छ। श्रमण भिक्षुहरूको सेवा सत्कारमा लागिरहनुपर्छ। उहाँहरूको शिक्षा अनुसार आफ्नो जीवन अगाडि बढाइरहनुपर्छ। यसैलाई नै श्रमण दर्शन भनेर भनिन्छ। आँखाले मात्र यसो हेऱ्यो भने त टिभीमा हेरे पनि भइहाल्यो नि। दर्शन भनिसकेपछि सबै उहाँहरूसँगको सत्सङ्गबाट प्राप्त हुने सबै कर्म धर्महरू पुरा गर्ने भन्ने अर्थ लाग्छ। यो दर्शन भनेको चाहिँ, दर्शन भनेको चाहिँ त्यस्तो लाग्छ, होइन। त्यसैले एक नम्बरमा के गर्नु पर्यो, तपाईँले श्रमण भिक्षुहरूको दर्शन गरिरहनुपर्छ। उहाँहरूसँग सत्कर्म गर्नुहोस्, उहाँहरूको सामिप्यमा बस्नु, उहाँहरूको शिक्षा अनुसार तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। म उपासक हुँ, म उपासिका हुँ, बुद्ध शासन चिरस्थायीको लागि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, भिक्षुहरूसँग तपाईँले चाहिँ बुझ्नुहोस्, जान्नुहोस्। ती भिक्षुहरूलाई संरक्षण गर्नुको मैले के गर्नुपर्छ त्यो पनि सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। जति तपाईँले बुद्ध शिक्षा जान्नुहुन्छ त्यति तपाईँको जीवन सुखमय शान्तिमय हुन्छ। उपासक उपासिकाहरू अनि त्यस्ता व्यक्तिहरूसँग दर्शन नगरिकन सत्सङ्ग नगरिकन भयो त कस्तासँग सत्सङ्ग गर्ने त, कस्तासँग सत्सङ्ग गर्ने त। अब त्यसैले उपासक उपासिका श्रमण भिक्षुहरूको दर्शन गर्नु सकिन्छ भने आजै जानुहोस् तपाईँको नजिकको बिहारमा। कहाँ कहाँ छ भिक्षुहरूसँग दर्शन गरिसकेपछि वन्दना भनिन्छ, आशीर्वाद लिइन्छ, परित्राण गरिन्छ, देशनाहरू सुनिन्छ, होइन। विभिन्न धर्म कर्मका कुराहरू जानिन्छ, बुझिन्छ, सिकिन्छ, अगाडि बढिन्छ। वचनबाट यस्तो, शरीरबाट यस्तो, मनबाट यस्तो गर्नुहुन्छ, गर्नु हुँदै थाहा हुन्छ, पाउँछ। आमा बुबा को हुन्, छोराछोरी के हुन्, आफ्नो कर्तव्य के हो, मैले आफ्नो जीवनलाई कसरी जिउनु पर्छ, होइन। आफ्नो लागि मात्रै जिउने हो कि अरूको लागि पनि जिउने हो, यस्ता कुराहरू त दर्शन मात्रले पनि तपाईँलाई धेरै कुराहरू थाहा हुन्छ भने दर्शन गर्दै गइसकेपछि त भेटघाट हुन्छ, तपाईँको कथाहरू सुनिन्छ, ज्ञानहरू लिइन्छ, मङ्गल भएर आउँछ कि
मङ्गल भएर आउँछ, मङ्गल भएर आउँछ। हौ यो भयो सबभन्दा पहिलो कुरा। त ग्रस्त उपासक उपासिकाहरू भइसकेपछि परिहानिबाट बच्नको निमित्त पालन गर्नुपर्ने अर्को दोस्रो नम्बरको धर्म भनेको के हो त भन्दाखेरि श्रद्धा आस्था गौरवपूर्वक धर्म श्रवण गर्नु। श्रवण दर्शन धर्म श्रवण उपासक उपासिकाहरूको दोस्रो नम्बरको काम भनेको तपाईँ भन्देहरू कहाँ जानुहुन्छ, यस्तो गर्नुहुन्छ उसो, तर धर्म श्रवण गर्नु भएन भने चाहिँ त्यहाँबाट पनि अलिकति भएन है। भिक्षुहरूसँग तपाईँले चाहिँ दर्शन गरिसकेपछि, भेटघाट गरिसके, सङ्गत गरिसकेपछि भिक्षुहरूले जुन देशना गर्नुहुन्छ, शिक्षाहरू दिनुहुन्छ, उहाँहरूसँग शिक्षा लिने हो हामीले, उहाँहरूसँग ज्ञान लिने हो हामीले, उहाँहरूसँग बुद्धि विवेक लिने हो हामीले, होइन, धर्म श्रवण गर्ने हो उहाँहरूबाट हामीले। अनि उहाँहरूसँग धर्म श्रवण गर्नु भएन भने त त्यो उपासक उपासिकाहरूको त लाभ भएन। भिक्षुहरूसँग भेट्ने नाना थरीका दुनियाँ गरेर उहाँहरूसँगको धर्म शर्म केही नलिने हो भने त त्यसको कुनै अर्थै भएन नि। म त भिक्षुहरूसँगै हिँड्छु, भिक्षुहरूसँगै उड्छु, बिहारमै बस्छु भनेर पनि भएन। तपाईँको भिक्षुहरूले दिएको त्यो ज्ञानलाई चाहिँ तपाईँले के गर्नु पर्यो? श्रद्धा आस्था गौरवपूर्वक श्रवण गर्नु पर्यो, श्रवण गर्नु पर्यो। धर्म देशनालाई तपाईँले चाहिँ अलिकति ध्यान दिएर, होइन, गम्भीरका साथ सिक्ने किसिमले। मानौ एउटा गुरुको अगाडि गएर म चेला, गुरुको अगाडि चेला भनेको केही सिक्नलाई हो कि धर्मका कुरा कर्मका कुरा सिक्नको लागि हो। त्यसैले भिक्षुहरूको काम भनेको चाहिँ तपाईँको केही दिने हो। उपासक उपासिकाले केही दिनुपर्छ, भिक्षुहरूले पनि दिनुपर्छ। त्यो भनेको धर्म दिन्छ। त्यो कसरी दिन्छ? धर्म देशना गरेर दिन्छ। भनेपछि उपासक उपासिकाहरू ग्रस्त उपासकहरू भइसकेपछि श्रमण भिक्षुहरूले देशना गरेको त्यो धर्मलाई श्रद्धा आस्था गौरवपूर्वक सुन्नुपर्छ, धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। सुनेपछि मात्रै धारण गरिन्छ, धारण गरेपछि मात्रै पालन गरिन्छ। त्यसैले धम्म श्रवण भनेर दोस्रो नम्बरमा त्यो गुणधर्मलाई पनि विकास गर्नुपर्छ। नजानेका कुराहरू सोधेर, जानेका कुराहरू अझै स्पष्ट पारेर श्रवण भिक्षुहरूले देशना गरिएका धर्म कर्मलाई श्रवण गर्दाखेरि तपाईँको चाहिँ श्रद्धा आस्था गौरव राखेर श्रवण गर्ने। ओहो यो धर्म मेरो लागि अमृत समान हो, यो धर्म सुख र शान्तिको बिजारो पनि हो। रोगीहरूको लागि यो धर्म औषधि समान हो। बाटो बिराएकाहरूलाई बाटो भेट्टाए जस्तै, थाकेकाहरूलाई चौतारा मिले जस्तै, तिर्खाएकाहरूलाई पानी मिले जस्तै यो धर्म, जसले दुःखबाट मुक्ति मिल्दछ, भवचक्रबाट सदाको लागि तारिदिन्छ। जीवनलाई अन्धकारमा पार्ने तृष्णा र अविद्या रूपी अन्धकारलाई क्षय गरिदिन्छ यसले। यस्तो धर्म भनेर त्यो धर्मलाई तपाईँको शिरोपर गरेर तपाईँले चाहिँ श्रवण गर्नुपर्छ के, आस्था गौरव श्रद्धा राखेर, राखेर। जब जब तपाईँले भिक्षुहरूबाट धर्मदेशना सुन्न पायो नि, औ त्यति बेला बच्चाले सुन्नुपर्छ, श्रद्धा आस्था राखेर। यति चाहिँ उपासक उपासिकाले गर्नु पर्यो। अब हाम्रा उपासक उपासिकाले अहिले पनि त तपाईँको चाहिँ फेसबुक लाइभ भए पनि तपाईँले धर्मदेशनाहरू त मजाले सुनिरहनु भएको छ। त भिक्षुहरूबाट धर्मदेशना सुन्दाखेरि भिक्षुहरूको धर्मदेशना भनेको कल्याणको लागि हुन्छ, मङ्गलको लागि हुन्छ, सुख र शान्तिको लागि हुन्छ, दुःखबाट मुक्तिको लागि हुन्छ। किन त भन्दाखेरि भिक्षुहरूले जति पनि धर्मदेशना गर्नुहुन्छ ती सम्पूर्ण धर्मदेशनाहरू भगवान बुद्धका वचनहरू हुन्छन्, जुन वचनहरू सुनेर मनुष्य देवता र ब्रह्माहरू दुःखबाट मुक्त भएर गए, संसारिक भवचक्रबाट मुक्त भएर गए,
सुख र शान्ति प्राप्त गरेर गए। यस्ता धर्म मात्रै भिक्षुहरूले देशना गर्नुहुने भएको हुनाले यस्ता धर्महरूलाई मैले पनि धारण गरे, पालन गरे, मैले साम्रोसँग श्रवण गरे भने म पनि सम्पूर्ण दुःखबाट मुक्त हुन्छु, म पनि भवचक्रबाट मुक्त हुन्छु, मैले पनि परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छु भन्ने एकदमै ढुक्क भएर श्रद्धा आस्था गौरव राखेर भिक्षुहरूको धर्म श्रवण गर्न सक्नुपर्छ। उपासक उपासिकाहरू भइसकेपछि धर्म श्रवण गर्नेमा रुचि राख्नुपर्छ, धर्म श्रवण गर्नेमा श्रद्धा राख्नुपर्छ, धर्म श्रवण गर्नेमा नै प्रसन्न हुनुपर्छ। धर्म श्रवण भनिसकेपछि मानव भोकाएको मान्छेले खाना अगाडि ल्याउँदाखेरि कति रुचाउँछ, तिर्खाएको मान्छेले पानी अगाडि ल्याउँदाखेरि कति त्यो पानी मन पराउँछ, थाकेको मान्छेले चौतारा मिलेपछि त्यो चौतारा कति प्रिय लाग्छ उसलाई। अँध्यारोमा गएका व्यक्तिलाई उज्यालो पाउँदाखेरि कति आनन्द मान्छ उसले। हो, एउटा सच्चा उपासक उपासिका हो भने, भगवान बुद्धका अनुयायी हो भने त्यस्ताले चाहिँ धर्म श्रवणमा रुचि राख्नुपर्छ, धर्म श्रवणमा खुसी हुनुपर्छ, धर्म श्रवण गर्नुमा आनन्दित हुनुपर्छ। धर्म श्रवणलाई आफ्नो सिरोपर गर्नुपर्छ, सिरोपर गर्नुपर्छ। तपाईँले गर्नु भएको छ छैन? कोही उपासक उपासिका कस्ता छन् थाहा छ? धर्म श्रवण गर्न पनि आउँछन्, म धर्म श्रवण गर्ने भएको म धर्मात्मा भनेर देखाउनको लागि मात्रै हो कि के हो के हो। कतिले त तपाईँको धर्म श्रवण गर्दाखेरि कोही निदाइरहेको हुन्छ, कोही मोबाइलमा चलिरहेको हुन्छ, कोही यता उता उसलाई डिस्टर्ब गरिरहेको हुन्छ, फेरि त्यही मान्छे अगाडि बस्नुपर्छ। फेरि अनि अलिकति समय भयो, एकछिन बस्यो, यताउता चल्यो, फेरि चाहिँ उठेर जानुपर्छ, फेरि टोयलेट गएर के मुखसुख धोएर आउँछ, फेरि बस्न आउँछ, फेरि एकछिनमा फेरि जान्छ। यसरी चाहिँ उठेर हिँड्ने, यसरी गर्ने। धर्म देशना श्रवण गर्नेमा पनि दिलचस्पी नै छैन, श्रद्धा आस्था गौरवै नभएको हो कि चित्त एकाग्र नै छैन। त्यस्ता उपासक उपासिकाहरू पनि पाइन्छ, नपाउने भन्ने होइन। तर कोही कोही उपासकहरू त श्रद्धा आस्था गौरव राखेर एउटै आसनमा बसेर 1 घण्टासम्म एकचित एकाग्र शान्त दान्त भएर धर्मलाई पुरा ग्रहण गर्छ। त्यस्ता उपासक उपासिकाहरू पनि पाइन्छ, नपाउने भन्ने होइन। हो, यहाँनिर भनेको होसियारपूर्वक, श्रद्धापूर्वक, आस्थापूर्वक, गौरवपूर्वक तपाईँले धर्म देशना सुन्दै गर्दाखेरि पनि यो धर्म देशना सही भइरहेको छ कि गलत भइरहेको छ, यस्ता कुरालाई पनि मनन गर्नुपर्छ। जसले जस्तो सुकै धर्म देशना गरे पनि होइन, तपाईँलाई केही थाहै नहुने गरी धर्म देशना सुन्नु भएन। तपाईँले चाहिँ सही गलत पनि छुट्याउन सक्ने त्यस्तो ज्ञान वृद्धि हुने गरी तपाईँले धर्म देशना सुन्नु पर्यो, होइन? धर्म देशना सुन्नु पर्यो। त्यसैले श्रद्धा आस्था गौरव त राख्नु पर्यो नै। र अर्को कुरा, होसियारपूर्वक धर्म देशना सुन्नुपर्छ। तपाईँको धर्म देशना भनेर कति यो भिक्षुहरूले धर्म देशना लाभको आशा लिएर धर्म देशना गर्नुहुन्न, कतिलाई पक्षपात गरेर धर्म देशना गर्नुहुन्न, होइन? कसैलाई चाहिँ विरोध गरेर आफूलाई मात्रै माथि उठाएर आफ्नो प्रशंसा गरेर अरूलाई चाहिँ निन्दा गरेर चाहिँ धर्म देशना गर्नुहुन्न। भिक्षुहरूले धर्म देशना गरेपछि सारालाई समान गरेर मैत्री चित्त राखेर धर्म देशना गर्नुपर्छ भन्ने चाहिँ तपाईँको बुद्ध शास्त्रमा त्यस्ता नियमहरू छ। त कोहीले चाहिँ तपाईँको चाहिँ सारा अरूलाई चाहिँ नाना तरिका गाली गरेर यस्तो गरेर उस्तो गरेर देशना गरिरहेको छ भने त्यो देशना काम छैन। त्यो आफूलाई लाभ गर्नको निमित्त देशना गरिरहेको पनि हुनसक्छ, आफूलाई ठुलो बनाउनको निमित्त भनेर पनि देशना, अरूलाई तपाईँको भगवान बुद्धको शिक्षा चाहिँ उपासक उपासिकालाई दिनुभन्दा पनि आफ्नै लाभको लागि धर्म देशना गर्नेहरू पनि हुन सक्छ भन्ने अर्थले यो होसियारपूर्वक धर्म देशना गर्नु भन्ने अर्थ हो के। तपाईँले धर्म देशना गर्दै जाने त्यो श्रमण भिक्षुले तपाईँको चाहिँ धर्म कथिको धर्म देशकले तपाईँलाई भगवान बुद्धको धर्म दिइरहनु भएको छ कि छैन, होइन?
अब तपाईँ उपचार मात्रै गर्न जानुहुन्छ, बिरामी डाक्टर कहाँ उपचार गरेर डाक्टरले उपचार गरेको पनि होसियार हुनु पर्यो नि। अब डाक्टर हो भनेर तपाईँले चाहिँ उसले चाहिँ तपाईँलाई रोग निको पार्ने किसिमले उपचार गरिरहेको छैन भने त त्यहाँबाट निस्किनु पर्यो नि त, निस्किनु परेन। कहाँ गएर तपाईँले चाहिँ धर्म देशनाको लागि भने धर्म देशना सुनिरहेको त, त्यहाँ त धर्म देशना होइन, त्यहाँ त अर्कै कुरा मात्रै होइन, नाना तरिका दुनियाँ बारद्वार धर्मको कुराहरू छैन, कर्मको कुराहरू छैन, यत्र तत्र यसलाई त्यसलाई यस्तो त्यस्तो होइन, पुरा त्यो भाषण गरे जस्तो मात्रै देशनाहरू थुप्रो गर्छन् नि मान्छेहरूले, थुप्रो त्यस्ता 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 चिजहरू पनि हुनसक्छ भन्ने कुराहरू हो कि। जुन कुरामा तपाईँले 1 घन्टा सुन्दै गर्दाखेरि अन्तिममा यो देशना सुनेर मलाई कुन चाहिँ धर्म पाए, कुन चाहिँ कर्म पाए, कुन चाहिँ शिक्षा पाए भनेर यसो हेर्दाखेरि 1 घन्टा सुनेर पनि अन्तिममा के पनि छैन, फुस्लु। त्यो फुस्लु धर्म देशना सुनेर हुँदैन क्या, तपाईँको ज्ञानले भरिपूर्ण भएको त्यो धर्म देशना सुन्नुपर्छ। त्यसलाई चाहिँ यहाँनिर होसियारपूर्वक श्रद्धा आस्था गौरव राखेर धर्म देशना सुन्नु भन्ने अर्थ लाग्छ कि होइन। त भगवान बुद्धको शिक्षालाई तपाईँहरूको सामुन्ने राखि पस्किसकेपछि तपाईँले खाए पुग्ने गरी धर्म देशनाहरू गर्नुपर्छ। अब विमल भन्दै देशना गरिरहेको तपाईँलाई कस्तो लागिरहेको छ होइन। जहाँसम्म मलाई लाग्छ उपासक उपासिकाहरूले धर्म लाभ गरिरहेकै होला भन्ने मलाई चाहिँ आशा एवं विश्वास पनि छ। किन त भन्दाखेरि जति पनि धर्म देशना गरेछु यो नियममा बसेर तपाईँलाई चाहिँ मैत्री राखेर होइन, तपाईँप्रति करुणा राखेर सबैले शिक्षा सिकोस् भनेर देशनै गरिरहेको हो। अब यो पनि तपाईँको चाहिँ तपाईँहरूले चाहिँ उपासक उपासिकाले जानोस् म उपासक उपासिका भगवान बुद्धको उपासक उपासिका भएपछि मैले कस्तो धर्म पालन गर्नुपर्छ भनेर तपाईँहरूलाई सिकाउनुको निमित्तै देशना गरिरहेको। यो त लाभकै कुरा हो नि होइन र। हो, यस्तो धर्मलाई तपाईँले होसियारपूर्वक श्रद्धा आस्था गौरवपूर्वक सुन्नुपर्छ भन्ने अर्थ हो। कहिलेकाहीँ तपाईँले धर्म देशनाको नाममा यहाँ चाहिँ राजनीति भाषण जस्तो देशनाहरू सुन्नुभयो होला नि त, त्यही भएर भनेको होला कि यो त्यस्तै भएको होला के, त्यस्तो पनि हुनसक्छ होइन। यो मान्छेको त्यो मान्छेको यो घरको यो त्यो देशना गर्दाखेरि यहाँ घरको त्यहाँ घरको यो बुहारीको यो सासूको यस्ता कुराहरू त व्यवहारिक कुराहरू गफ हो कि, यो गफ हो। देशना गर्न आउने मान्छे गफ मार्न आएको कि तपाईँको देशना गर्न आएको त्यो कुरा हुन्छ। त्यसैले उपासक उपासिकाहरू धर्म देशना सुन्दाखेरि कसको धर्म देशना कसरी सुन्ने, होसियारपूर्वक श्रद्धा आस्था गौरवपूर्वक धर्म श्रवण गर्नुपर्छ, धर्म श्रवण गर्नुपर्छ होइन। त्यसपछि आयो अर्को नम्बरमा भन्ने हो भने ग्रस्त उपासक उपासिकाहरूले पालन गर्नुपर्ने अर्को धर्म भनेको के हो त भन्दाखेरि शील शिक्षाबाट परिपूर्ण हुने। शील शिक्षाबाट परिपूर्ण हुने भनेको त विशेषतः ग्रस्तहरूको लागि पञ्चशील भनेको। म उपासक उपासिकाहरू भइसकेपछि म सच्चा उपासक उपासिका हुँ भनेर तपाईँले भन्नुहुन्छ भने, म त्रिरत्नको शरणमा गइसकेको म उपासक उपासिका हुँ भने तपाईँले शील शिक्षा जसलाई पञ्चशील शिक्षालाई तपाईँले जीवनमा सुरक्षित गर्नुपर्छ, यानि पालन गर्नुपर्छ, धारण गर्नुपर्छ। अब पञ्चशील भने के? देशमा पञ्चशीलको आधारमा देश चलाउनु पर्छ भनेर नेताहरू यो त्योहरू चाहिँ बडा ठुल्ठुलो कुराहरू गर्छन्, तर पञ्चशील के हो भन्यो भने आउँदैन, त्यो चाहिँ अलिकति मिलेन। त्यसैले चाहिँ उपासक उपासिकाहरू पनि त्यसरी नै पञ्चशील पञ्चशील भन्दै हिँड्ने, तर चाहिँ पञ्चशीललाई थाहै नहुने, पञ्चशीललाई पालन नगर्ने हो भने त्यो उपासक उपासिकाहरू पनि विनाशबाट बच्नको निमित्त गाह्रो हुन्छ। अब पञ्चशील भने के? पञ्चशील भने तपाईँ हामी सबैले जहिले पनि शील ग्रहण गरिरहेका छौँ होइन। तपाईँको चाहिँ पाणातिपाता वेरमणि सिक्खापदं समादियामि, म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई पालन गर्दछु। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि, म चोरी गर्दिन भन्ने शिक्षालाई पालन गर्दछु। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि, म व्यभिचार गर्दिन भन्ने शिक्षालाई पालन गर्दछु। मुसावादा वेरमणि सिक्खापदं समादियामि, म झुठो असत्य कुरा बोल्दिन भन्ने शिक्षालाई पालन गर्दछु।
सुरा मेरयो मज्ज पमाद थाना वेर मणि सिक्का पडङ समाधियामी म लागु पदार्थ सुरापान मद्यपान सेवन गर्दिन भन्ने शिक्षालाई पालन गर्दछु। ल यो यही हो। ल पञ्चशील भने यही हो। यो पाँचवटा नियमहरू चाहिँ भगवान बुद्धको उपासक उपासिकाहरू भइसकेपछि, बौद्ध उपासक उपासिकाहरू भइसकेपछि यो पाँचवटा नियमहरू चाहिँ पालन गर्नुपर्छ। जीवनमा हानि नोक्सानीबाट बस्ने हो भने यो पालन गर्नुपर्छ। उपासक उपासिकाहरूबाट नत्र च्युत भएर जान्छ त्यो। म बौद्ध उपासक उपासिका, म भगवान बुद्धको अनुयायी, म बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, शीलं शरणं गच्छामि भनेर चाहिँ भन्ने तर पालन चाहिँ नगर्ने हो भने त्यो पनि भएन। त्यो पनि भएन हैन। कथम कदाचित कहिलेकाहीँ तपाईले चाहिँ जानी नजानी अनजान रूपमा यो पञ्चशील बिग्रिहालेको भए पनि तपाईले पञ्चशीललाई फेरि जोड्नुपर्छ, फेरि पञ्चशील ग्रहण गर्नुपर्छ, फेरि ग्रहण गर्नुपर्छ र यसलाई चाहिँ तपाईको निरन्तरता दिइरहनुपर्छ। शील त ग्रहण गरिरहनुपर्छ। केही गरे त्यस्तो भइहालेको खण्डमा पनि फेरि त्यो शीललाई सुरक्षित गर्नको निम्ति फेरि ग्रहण गरिरहनुपर्छ तपाईको। त्यसैले चाहिँ ग्रस्त उपासक उपासिकाहरू भगवान बुद्धका अनुयायी भइसकेपछि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर उपासकत्व ग्रहण गरिसकेपछि तपाईले पञ्चशील चाहिँ पालन गर्नुपर्छ। हत्या हिंसाबाट अलग हुनु पर्यो। एक, हत्या हिंसा भनेको चाहिँ बुद्ध शासनमा ठाउँ छैन। बुद्ध शासनमा हत्या हिंसालाई ठाउँ छैन। सबभन्दा पहिला नि तपाईले हत्या हिंसा छोड्नुपर्छ। सबभन्दा पहिला वचनबाट पनि हिंसा गर्नु भएन, शरीरबाट पनि हिंसा गर्नु भएन, मनबाट पनि हिंसा गर्नु भएन। हिंसा भनेको तपाईले चाहिँ हतियार लिएर कसैलाई काटमाट गर्नु मात्रै होइन है। फेरि कहिलेकाहीँ त वचन बाणले प्रहार गरिरहेको हुन्छ नि त। त्यो वचन बाणले पनि कसैलाई त तपाईले चाहिँ हिंसा गरिरहेको हुन्छ, कसैलाई तपाईले घात गरिरहेको हुन्छ, तपाईले कसैलाई दुःख दिइरहेको हुन्छ। त्यो पनि हिंसा हो। त्यो हिंसा पनि त्याग्नुपर्छ। मैले कसैलाई मारेको छैन, मैले कसैलाई काटेको छैन, घाँटी निमोटेको छैन, कसैलाई मैले घाटपाट गरेको छैन भनेर चाहिँ बसेर मात्र पुगेन। तपाईको वचनले, तपाईको मनलेसम्म पनि कसैलाई चाहिँ मार्ने काट्ने यस्तो सोच चेतनाहरू पनि राख्नुहुन्न। सबै प्राणीहरू समान छन्। हाम्रा प्राणी सबै आफन्त नै हुन्। मलाई दुःख मन नपरे जस्तो कुनै पनि प्राणीलाई दुःख मन पर्दैन। मलाई सुख चाहे जस्तो सम्पूर्ण प्राणीहरूले पनि सुख चाहन्छन्। त्यसैले सबै प्राणीहरू सुख चाहने भएको हुनाले कसैलाई दुःख, घात, प्रतिघात, हिंसा भनेको मनै पर्दैन। यो दुःखका कारणहरू हुन्। प्रत्येक यस्ता दुःखका कारणहरू कसलाई मन पर्छ त? सुख चाहने प्राणीहरूलाई मन पर्दैन। त के गर्नु पर्यो? प्राणी हिंसाबाट अलग हुनु पर्यो। वेरमणि सिक्खापदं भने विरक्त हुने हैन। त्यसपछि चोरी गर्ने। चोरी भनिसकेपछि तपाईको अरूको अधिकारमा रहेको चिज, आफ्नो अधिकारमा नभएको चिजलाई अधिकारमा पार्नको निमित्त जस्तो सुकै काम गर्ने। तपाईँ चोरी गर्ने, फताई गर्ने, भ्रष्टाचार गर्ने, बेइमान गर्ने, लुता गर्ने, फता गर्ने, जे होस् जसरी हुन्छ अर्काको सम्पत्ति आफ्नो पार्नु पर्यो। आफ्नो अधिकारमा नभएको चिज, आफ्नो परिश्रमले नपाएको चिजलाई चाहिँ जसरी हुन्छ त्यसरी लिने के। त्यसलाई अधिना दाना भन्छ। त्यसलाई व्यभिचार भनेको छ। व्यभिचार भनेपछि कसैको इज्जत लुट्ने, कसैप्रति कुदृष्टि राख्ने, काम वासनामा लिप्त भएर कसैलाई चाहिँ दुर्व्यवहार गर्ने हैन। काम वासनामा आसक्त भएर नराम्रा चेतनाहरू राखेर विभिन्न चीज क्रियाकलापहरू गर्ने, यस्तालाई कामे समीक्षाचार भनिन्छ। त सच्चा उपासक उपासिकाहरू हुन् भने यस्ता चिजहरूबाट बिल्कुलै अलग हुनुपर्छ। त्यसपछि तपाईको मुसावादा, झुठा, असत्य, चुगली, कडा हैन, तपाईको चाहिँ व्यर्थका कुराहरू, नाना थरीका कुराहरू गरेर तपाईको समय बर्बाद गर्ने।
कसैलाई झुक्क्याउने, कसैलाई छुल्याउने, कसैलाई फुल्याउने, कसैलाई के गर्ने यस्ता वचनबाट हुने यी सम्पूर्ण अकुशलहरू मुसावादामा पर्छन्। उपासक भइसकेपछि यस्ता वचनबाट हुने अकुशलहरू बिल्कुलै नगर्ने, विरक्त हुने, त्याग दिने, त्यो उपासकहरूले पालन गर्नुपर्छ। र अर्को अन्तिममा यो सुरापान, मद्यपान, लागु पदार्थ यस्ता सेवनहरूबाट विरक्त भएर त्यसबाट अलग्ग भएर बस्नु, जीवनयापन गर्नुपर्छ। किन? त्यस्ता लागु पदार्थ, यो चाहिँ मद्यपान, सुरापानहरूले तपाईँको यो शरीरलाई नाश गर्छ, तपाईँको यो दिमागलाई नाश गर्छ, तपाईँको परिवारलाई नाश गर्छ, तपाईँको नाताकुतालाई नाश गर्छ, तपाईँको सम्बन्ध नाश गर्छ, तपाईँको जीवनलाई नै नाश गर्छ। धनको नाश, जीवनको वनवास, यस्ता विषयवस्तुहरू छन्। किन त भन्दाखेरि त्यसले तपाईँले बेहोस बनाइदिन्छ, त्यसले तपाईँले प्रमादी बनाइदिन्छ, अचेतन बनाइदिन्छ। तपाईँलाई अचेतन भनिसकेपछि के फरक पर्छ, होइन? अचेतन भएको मान्छे, प्राणीले के गर्न सक्छ त? गर्न सक्दैन। ल तपाईँ हात्ती कति ठुलो हुन्छ, कति बलियो हुन्छ, ऊ अचेतन भयो भने उसको बलको कुनै कामै छैन, होइन? कस्ता कस्ता बुद्धिमान हुन्छन्, उनीहरू अचेत भयो भने त्यो बुद्धिको कामै छैन। चेतना नै मुख्य कुरा भएको हुनाले यो चेतनालाई नै बेहोस बनाइदिने, चेतनालाई धल्मलाइदिने यो काम चाहिँ यो सुरापान, मद्यपान, यो लागु पदार्थहरूले गर्छ के उपासकहरू। त्यसैले यो लागु पदार्थ, सुरापान, मद्यपान, जाँच, रक्सी, यो चरेस, गाँजा, तपाईँको स्म्याक, नाना थरीका कुराहरू हुन्छन् जुन चिज खाएपछि, पिएपछि, जुन चाहिँ प्रयोग गरिसकेपछि तपाईँ प्रमादी हुन्छ, लत्थ पर्छ, तपाईँ अचेत हुन्छ, तपाईँ बेहोस हुन्छ। यस्ता चिजलाई सेवन नगर्ने भनेर जुन यो 5वटा नियमहरू छन् नि, यो पञ्चशीललाई चाहिँ ग्रस्त उपासकहरूले पालन गर्नुपर्छ। जसले पालन गर्यो उसले हानि नोक्सानी हुनुबाट बचायो, जसले पालन गर्यो उसले हानि नोक्सानीबाट बचायो, जसले पालन गरेन उसले आफ्नो जीवनमा हानि नोक्सानी निम्त्याउँछ। यो लोक र परलोकमा पनि है तपाईँले यो जुन चाहिँ यो हामीले चाहिँ यो सुरक्षा, यो विनाशको कुराहरू गरिरहेका छौँ, यहाँ पनि विनाश हुन्छ, त्यहाँ पनि विनाश हुन्छ। अब तपाईँको यहाँ पनि सुख, त्यहाँ पनि सुख हुन्छ तपाईँको पालन गर्यो भने। यस्ता कुराहरू छन् के उपासक, यस्ता कुराहरू छन् के उपासक। त उपासक तपाईँ म उपासिका हुँ, म उपासक हुँ भन्दै गर्दाखेरि यो शिलहरूलाई पनि गौरव राख्न सिक्नुहोस् है। यो पालन गर्नु पनि नियम धर्महरू हुन्। उपासकहरू भइसकेपछि म त उपासक, म उपासिका भनेर मात्र भएन। त्यसरी त्यो ओठे उपासकहरू भएर काम छैन। तपाईँहरू पनि त्यस्तो भइरहनु भएको छ भने सच्चिनुहोस्, सुधारिनुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। तर गर्नु चाहिँ पर्छ है, गर्नु चाहिँ पर्छ, पालन चाहिँ गर्नुपर्छ, होइन? यो भगवान बुद्धको आज्ञा हो, भगवान बुद्धको शिक्षा हो भने भगवान बुद्धको अनुशासन हो। जो अनुशासित हुन्छ उसले सही शिक्षा ग्रहण गर्न सक्छ। जसले सही शिक्षा ग्रहण गर्दछ उसले सत्य र असत्यलाई छुट्याउन सक्छ। जो सत्य र असत्य भनेर छुट्याउन सक्छ ऊ मात्रै सत्यको मार्गमा हिँड्न सक्छ। जो सत्य मार्गमा हिँड्न सक्छ उसले मात्र सत्य प्राप्त गर्छ नि त। जसले सत्य प्राप्त गरे उसले सत्य धर्मलाई पनि प्राप्त गर्दछ। त जसले सत्य धर्मलाई प्राप्त गर्दछ उसले बुद्धलाई पनि प्राप्त गर्दछ। किन त भन्दा भगवान बुद्धकै शिक्षा हो सत्य धर्म भने। अनि त तपाईले भगवान बुद्धको दर्शन गर्न पाउनुहुन्छ कि अब श्रवण दर्शन मात्र होइन, भगवान दर्शन पनि पाउँछ। यो शिक्षालाई तपाईले पालन गर्दै जानुभयो भने यस्ता कुराहरू तपाईले पाउनुहुन्छ। अनि यसको चाहिँ तपाईको यस्ता व्यक्तिहरू अनि विनाश भएर बस्नुपर्ने हुन्छ त हुँदैन नि। त्यही भएर चाहिँ ग्रस्त उपासकहरूले पालन गर्नुपर्ने अपरिहानीय धर्म, जीवनमा हानि नोक्सानी हुनबाट बच्नको निमित्त पालन गर्नुपर्ने धर्महरू, जसलाई अपरिहानीय धर्म भनेर भनिन्छ। अर्को कुरा, आजलाई यति मात्र गरौँ क्या हो, होइन? आजलाई यति मात्र गरौँ कि के हो जस्तो लागिरहेको छ। फेरि अब 3 वटा गयो, भोलि 4 वटा भन्नु पर्ला कि 3 वटा, आज एउटा मात्र थपिदिउँला। त्यसो भए
एउटा चाहिँ थपिदिउँ। अलिकति लामो हुने भएको हुनाले 9 पनि बज्न लागिसक्यो। आज हाम्रो चाहिँ कार्यक्रम पनि भएको हुनाले चाहिँ अलिकति यहीँ रोकेको है त। फेरि मैले यो अलिकति थप्यो भने उपमाहरू दिनु पर्यो यसको लागि चाहिँ। अर्को मलाई तपाईँलाई बुढागत रूपमा तपाईँलाई भनिरहेको छु, श्रद्धावान हुनुपर्छ। उपासक उपासिकाहरू भनिसकेपछि श्रद्धालु हुनुपर्छ के। त्यसै भएर भन्तेहरूले त तपाईँलाई सम्बोधन गर्दाखेरि तपाईँले चाहिँ श्रद्धेय भिक्षु भनेर भन्छ नि त। श्रद्धा राख्न योग्य व्यक्तित्व उहाँ भिक्षु भनेको, श्रद्धेय भिक्षु भनेको चाहिँ। अनि उपासक उपासिका तपाईँहरूले सम्बोधन श्रद्धालु उपासक भनेर सम्बोधन गर्छ। श्रद्धाले ओतप्रोत भएका उपासक उपासिकाहरू भनेको अर्थ हुन्छ तपाईँमा श्रद्धा परिपूर्ण भएको हुनुपर्छ। उपासक उपासिकाहरू भइसक्यो। श्रद्धा भएन भने कामै छैन उपासक गरेर। किन? धर्मको पहिलो पाइला, धर्मको धोका, धर्मको बिउ भनेकै श्रद्धा हो। अब बिउ छैन कसरी बोट फलाउँछ अनि फल कसरी फल्छ? ढोकै छैन त ढोका नै खोलेन भने भित्र कसरी छिर्छ? होइन? श्रद्धा भनेको पहिलो पाइला, तपाईँको पहिलो पाइला नै चालेन भने धर्ममा कहाँ पुगिन्छ? पुग्दैन। त्यसैले श्रद्धालु हुनुपर्छ, श्रद्धावान हुनुपर्छ, श्रद्धाले परिपूर्ण परिपूर्ण हुनुपर्छ एउटा उपासक उपासिकाहरू भइसकेपछि। केमा श्रद्धा? होइन, बुद्धमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, शिक्षामा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा, पूर्वजन्ममा श्रद्धा। तपाईँलाई आस्था विश्वास गर्ने हो नि त्यो आस्था, त्यो विश्वास, त्यो श्रद्धा भएन भने कामै छैन। विश्वासै नभएको मान्छे त्यो श्रद्धा, त्यो उपासक भएर के काम? श्रद्धै छैन। श्रद्धा भएन भने बिउ नै छैन, जरै छैन, त्यसमा पानी हालेर कामै छैन। जरै नभएको ठाउँमा तपाईँले जति पानी हाले पनि के फरक पर्छ? बालुवामा पानी हाले जस्तो। जरै छैन। अब तपाईँले चाहिँ तपाईँको श्रद्धा भनेको पहिलो पाइला, तपाईँको पहिलो पाइला नचाल्ने मान्छेलाई कसरी डोर्याउने भनेको के? ढोकै नखोल्ने मान्छेलाई कसरी छिराउने भनेको के? त छिर्दैन त हो। त्यसैले भन्तेहरूले चाहिँ श्रद्धालु उपासक भनेको चाहिँ त्यो श्रद्धाले परिपूर्ण भएको उपासक भनेको। र बुद्ध शिक्षामा हरेक उपासक उपासिकाहरू चाहिँ श्रद्धावान हुनै पर्छ। बिना श्रद्धा त तपाईँको श्रद्धा बिग्रियो त सब बिग्रियो, छैन, अब सक्यो। बुद्ध शासनमा तपाईँले श्रद्धा बिगार्नु भयो भने यस्ता उपासक उपासिकाहरू छन् है, उसले मेहनत गर्छ, परिश्रम गर्छ, गर्दा गर्दै फल पाउने समय नजिकै आउँदाखेरि उसले श्रद्धा बिगार्छ के। यत्रो मेहनत गरिसके, पसिना बगाइसके, खाली के पनि पाएको होइन। खाली दान भनेको छ, शिल भनेको छ, ध्यान भनेको छ। दान पनि गर्थ्यो त्यसले, शिल पनि पालन गर्थ्यो त्यसले, ध्यान पनि गर्थ्यो त्यसले, तर त्यो उसको चाहिँ श्रद्धा बिग्रियो भने दान पनि खत्तम, शिल पनि खत्तम, तपाईँको भावना पनि खत्तम हुन्छ। श्रद्धै छैन। जरै काटिसकेपछि डाँट पनि खत्तम, पात पनि खत्तम, होइन, तपाईँको हाँगा भिङ्गा सब खत्तम हुन्छ, सुकेर जान्छ। त्यो सुकेको त्यो बोटमा तपाईँले जति पानी हाले पनि अब हराभरा हुँदैन, किन? उसको जरा नै छैन। त्यसरी नै उपासक उपासिकाहरूमा अरू तपाईँको बिग्रिरहे पनि तपाईँको चाहिँ त्यसलाई मेन्टेन गर्दै अगाडि बढ्न सकिन्छ। त श्रद्धै बिग्रियो, खत्तम छ त, श्रद्धै छैन। त्यसैले उपासक उपासिकाहरू भइसकेपछि भिक्षुहरूको दर्शन गरेर उहाँहरूको शिक्षा लिएर जति सक्छ त्यति श्रद्धा वृद्धि गर्ने हो। श्रद्धा वृद्धि गर्ने कार्यहरू गर्दै जाने हो। श्रद्धा बिग्रिने काम गर्नु भएन। श्रद्धा कसरी बिग्रिन्छ? शङ्का गर्यो भने, सन्देह गर्यो भने, तर्क वितर्क मात्रैमा अल्झिरहने हो भने, होइन, आफूले चाहिँ अभ्यास नगर्ने हो भने, धर्मलाई श्रवण नगर्ने हो भने, अनि उसको श्रद्धा घट्दै जान्छ। तपाईँलाई थाहा छ, तपाईँको धर्म देशनाहरू नसुन्ने उपासक उपासिकाहरू बिस्तारै उसको श्रद्धाहरू मरेर जान्छ कि मरेर जान्छ। श्रद्धा वृद्धि गर्नुको निमित्त तपाईँले के गर्नुपर्छ त? अब भन्दाखेरि अब म भोलि तपाईँलाई धेरै व्याख्या गर्नु होला, होइन, आज अलिक सर्टकटमा श्रमणहरूको दर्शन गरिरहनुपर्छ, श्रमणहरूको सत्सङ्ग गरिनुपर्छ, श्रमणले देश नागरिकको उपदेशहरू सुनिरहनुपर्छ, त्यो उपदेशलाई धारण गरेर त्यस्तै गरी तपाईँले आफैले पालन गरिरहनुपर्छ। त्यसपछि श्रद्धा वृद्धि हुने हो उपासक उपासिकाहरू। नत्र भने त श्रद्धा पनि भएको श्रद्धा पनि मरेर जान्छ, भएको श्रद्धा पनि मरेर जान्छ। त्यसैले
उपासक उपासिका 54 नम्बरमा के हुनुपर्छ त भन्दाखेरि श्रद्धावान हुनुपर्छ। ल आजलाई यति नै गरौँ, 9 त बज्यो होइन। भोलि मैले यहाँबाट श्रद्धालु हुनुपर्छ, श्रद्धावान हुनुपर्छ भए त अर्को 4वटा चाहिँ म भोलि तपाईँहरूले भन्छु। अर्को 4वटा बडा मजाको छ कि, बडा मजाको छ। तपाईँहरू त्यसमा पढ्छ कि पर्दैन फेरि त्यो पो फसाद छ। फेरि तपाईँ पढ्नु भएन भने कानले सुन्नै सक्दैन, कानै पाक्छ। भोलि त कानै पाक्ने कुरा मात्रै छ। श्रद्धा नभएकाहरूलाई, श्रद्धावानहरूलाई त यस्ता कुराहरू अमृत जस्तो लाग्छ होइन। अनि आफूमा त्यस्ता अवगुणहरू बोकेर हिँड्ने मान्छेहरूको भोलिको त कानै पाक्छ। कति उपासक उपासिकाहरूको त कानै पाक्छ तपाईँको। किन त भन्दाखेरि उसले पालन गर्न सकिरहेको हुँदैन। म त भगवान् बुद्धले भन्नुभएको छ उपासक उपासिकाहरू हुनुपर्ने गुण त मसँग छैन, तर धिक्कार भनेर बस्नु पनि बेर छैन। तर समय छ नि, किन धिक्कार? पहिला थिएन, हिजोसम्म थिएन, आज देशमा सुनिसकेपछि थाहा पाइसकेपछि त्यो गुण धर्मले विकास गर्दै जानुहोस् न। बुद्ध धर्ममा त तपाईँको जुनसुकै समयमा पनि सुरु गर्न सकिन्छ जिन्दगी, अवसर छ, जुनसुकै क्षणमा पनि अवसर छ भन्ने अर्थ लाग्छ क्या उपासक उपासिका। त्यसलाई चिन्ता गर्नु पर्दैन। यो धर्महरू तपाईँसँग जुन देशमा गरिरहेको छु, यो धर्म तपाईँसँग पहिला नै थियो, त्यसमै पर्छ भने त खुसी हुनुहोस्, उत्सव मनाउनुहोस्। म त भगवान् बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने म उपासक, म उपासिका भनेर खुसी हुनुहोस् क्यारे। अब परिरहेको छैन, एउटा दुईवटा यस्तो यस्तो भइरहेको छ, दुःखी हुनु जरुरी छैन। जीवन त्यत्तिकै दुःख, फेरि किन दुःख थप्नुहुन्छ तपाईँ? होइन म त यस्तो भए भन्थे भनेर आँखाबाट आँसु झारेर बस्नु भयो त? जन्मिँदाखेरि नै हामीले रोएर आइसक्यो, अब फेरि किन रोने? कति रुने जिन्दगीमा? जन्मिँदै हामी क्वाँ रोएर आएको मान्छेहरू, अब त कमसेकम हाँस्ने अभ्यास गरौँ न, हाँस्ने काम गरौँ न। कति अब मर्दाखेरि पनि तपाईँको रुवाएरै मर्नुपर्छ। कति रुवाउने, कति रुने? अब त हाँस्ने, अब त खुसी हुने, खुसीको लागि अब त खोज गर्ने हो के जिन्दगी। त्यही दुःखमै परिरहने हो भने त त्यसको त कुनै अर्थै भएन। फेरि जन्म लिन्छ तपाईँ, दुःखमा फेरि पर्छ, फेरि रुन आउनुपर्छ, यो संसारमा आएर क्वाँ रुन आउनुपर्छ तपाईँ फेरि। त्यसैले उपासक उपासिकाहरू अनिवार्य धर्महरू, यो अपरिहार्य धर्महरू जति पनि देशमा गर्दै आएको छु, यसलाई तपाईँले आफ्नो जीवनमा सुरक्षा गर्ने प्रयत्न गर्दै जानुहोस्। पर्यो भने ठिकै छ, सुरक्षा गर्दै जानुहोस्। परेन भने त्यसलाई चाहिँ वृद्धि गर्दै जाने हो, सुरक्षित गर्दै जाने हो, थप्दै जाने हो। ल आज 4वटा मात्र भने, श्रवण दर्शन, धम्म श्रवण, शील ग्रहण होइन, त्यसपछि श्रद्धावान, यो 4वटा गयो। भोलि यो श्रद्धाको विषयमा अलिकति थप्नु पनि पर्छ। कस्तो श्रद्धा हुनुपर्छ भन्ने कुरा पनि म भोलि उपमा दिएर तपाईँलाई देशना गरौँला होइन। अनि अरू 3वटा पनि थपेर भोलि चाहिँ यो ग्रस्त उपासक उपासिकाहरूले पालन गर्नुपर्ने अनिवार्य धर्महरू चाहिँ तपाईँको दोस्रो भागको रूपमा तपाईँले चाहिँ सकाइदिउँला, हिजोको त्यो अपरिहार्य धर्म जस्तै। त उपासक उपासिका आजको लागि यति नै। तपाईँले सुनिदिनु भयो, सेयर गर्नुहोला, लाइक। यो विशेषतः उपासक उपासिकाहरूको लागि है। तर यसको माने यो चिजहरू चाहिँ भिक्षुहरूमा चाहिँदैन भन्ने होइन, भिक्षुहरूमा पनि चाहिन्छ नि, तपाईँको सबैमा चाहिन्छ क्या। देवताहरू ब्रह्माहरूलाई पनि चाहिन्छ, नाग गरुड यक्ष गन्धर्व किन्धर्व सबैलाई चाहिन्छ। तर विशेषतः यो चाहिँ तपाईँको विषयवस्तु नै छुट्याएर, पाटो छुट्याएर नै गृहस्थ उपासक उपासिकाहरूले पालन गर्नुपर्ने अपरिहार्य धर्म भनेर यो देशनामा आइरहेको हुनाले तपाईँलाई मैले यसो तपाईँलाई चाहिँ पस्केको मात्र हो। खानुहोस्, मजाले खानुहोस्, टाटो टाटो, फेरि चिसिएला। समय बितायो भने मलाई त पस्किदिनु भन्टेले भनेर चाहिँ त्यो नखाइकन त्यत्तिकै राखिरह्यो भने सबभन्दा पहिलो टाटो खान पाउँदैन, सेलाउँछ। सेलाइसकेपछि बिस्तारै के हुन्छ, त्यसमा चाहिँ चतुर्माहा भूतले त्यसमा चाहिँ आक्रमण गर्छ होइन। त्यसमा चाहिँ मिसिन आउँछ, पटवी आपो तेजो वायु धातुले गर्दा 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 त्यो चाहिँ के भएर जान्छ, सुकेर जान्छ। त्यसपछि त्यहाँबाट विभिन्न धातुहरू मिश्रण हुँदै हुँदै त्यसमा गन्धहरू परिवर्तन भएर आउँछ। गन्धहरू परिवर्तन भइसकेपछि त्यहाँ चाहिँ फेरि के हो त भन्दाखेरि विभिन्न स्वभावहरूबाट त्यहाँ चाहिँ
जीवहरूको उत्पन्न भएर आउँछ। तपाईँको किराहरू पर्न आउँछ नि, त्यहाँ ढोगिनावै भन्छ नि त। के देवताले गरेको हो त त्यो? ढोगिनावेर त्यहाँ किरा जन्माएको देवताले जन्माएको त? अब परमेश्वर ईश्वरले जन्माएको त होइन नि। त्यहाँ त तपाईँको धातुहरूको हो मिश्रणबाट त्यहाँबाट उत्पन्न भएको हो त्यो। प्राणीहरू पनि त्यसरी उत्पन्न हुन्छ नि त? हुँदैन त? हुन्छ नि। तपाईँको प्लास्टिकमा तपाईँ पोको पारेर एउटा फलफुल राखिराख्नुहोस् त, त्यो फलफुलमा प्लास्टिकले पोको पारेर राखेको पछि त त्यसमा किरा परेर आउँछ नि। कहाँबाट आएको त्यो किराहरू? त्यहाँको जुन चाहिँ कारण कार्य हेतु जुरेपछि त्यहाँ उत्पन्न हुन्छ कि त्यसरी उत्पन्न हुन्छ नि त। प्राणीहरू पनि उत्पन्न हुन्छ तपाईँको, किराहरू त्यतिकै आउँछ नि तपाईँको। त्यो फोहोरमा उत्पन्न हुने जीवहरू अलग्गै हुन्छ होइन? उत्पन्न हुने जीवहरू अर्कै हुन्छ, जन्म हुने जीवनहरू अर्कै किसिमले हुन्छ। जे होस्, यो धर्मलाई तपाईँले पालन गर्नु पर्यो। तातो नै खानु पर्यो, नत्र भने त्यो सेलाउँछ, त्यो कुहिन्छ, गन्ध आउँछ भन्ने अर्थ हो कि। त्यसो धर्मदेशमा सुन्यो, त्यसलाई पालन नगरिकन राखिराख्यो भने तपाईँको त्यो धर्म पनि कुहिएर जान्छ, त्यो धर्म पनि सेलाएर जान्छ, त्यसमा किरा पर्न थाल्छ कि। अनि त तपाईँले त्यो धर्म खानु पर्नै सक्दैन, अनि फ्याँक्नु पर्ने भन्छ कि। त्यस्तै हो यो धर्म। त्यसै धर्म पनि तपाईँले चाहिँ अहिले नै पालन गर्नुहोस् भन्ने अर्थ हो। हुन त धर्महरू भनेको चाहिँ तपाईँको जहिले पनि ताजा त भइरहन्छ, तर तपाईँलाई त्यस्तो भान पर्न सक्छ नि त। त्यसैले अहिलेको अहिले पालन गर्नुहोस्, अहिलेको अहिले फल पाउँछ भन्ने अर्थ हो होइन? ल त उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ। र अब अन्तमा पुण्यानुमन गर्नुपर्ने समय आइसकेको छ है। आज पुण्यानुमन गर्नको लागि एकजना उपासिकाको एउटा साधो अनुमोदन गरिहालौँ कि है? यहाँ चाहिँ छ कि छैन? ल, आज विशेषतः ढोबीघाटबाट बुद्ध कुमारी मानन्धर है, आमा राममाया, सासु आमा ईश्वरी, श्रीमान बद्रीलाल, छोरी सौजमा र अर्को आश्विनी र उहाँहरूको सबै परिवारको सुख शान्तिको लागि मङ्गल कामना गर्दै उहाँले परित्राण पाठ गर्ने र भोजन दानको लागि भनेर श्रद्धा दान धर्म पूजा स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै साधुवाद होइन। मङ्गल होस्, कल्याण होस्, जय होस्, आयुवर्ण सुख बल प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। तर उहाँहरू हिजो बिहारमा आउनुभएको थियो है। त्यस्तै गरी एकजना हाम्रा उपासिका हुनुहुन्छ शान्ति साक्य ढल्कोबाट हिजो बिहारमै आउनुभएको थियो उहाँहरू पनि। र उहाँले चाहिँ हाम्रो त्रिबोडी विपसना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। दिवंगत बुबा सानुकाजी साक्य र दिवंगत आमा चन्द्रदेवी साक्यको स्मृतिमा शान्ति साक्य ढल्को सपरिवारबाट रु 1,01,11 श्रद्धा दान त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ शान्ति साक्य हिजो बिहारमै आउनुभयो र उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको हो। उहाँ शान्ति साक्य उपासिका ढल्कोलाई पनि धेरै धेरै साधुवाद छ। यो पुण्यको अनुभावले उहाँहरूको आमा बुबा प्रति चाहिँ सुगति निर्वाण पनि कामना गर्न चाहे र सम्पूर्ण परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् है। र यो पुण्यको अनुभावले बुद्ध धर्म सँग प्रति श्रद्धा आस्था गौरव राखेर अपरिहार्य धर्मलाई पालन गर्दै जान सकोस् भन्ने आशिका पनि व्यक्त गर्दै है। अब पुण्यानुमन गरौँ उपासक उपासिकाहरू है। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुटिक मास्टर भन्थे लगाएर श्रद्धेय गुरुवर स्यादो पिण्ड भिंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा यो पुण्य लाभ भई हितसको होस्। तपाईँहरूको पनि मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च मे हि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।